गैलेक्सी न्यूज आवर लाइव। सर्वोच्च अदालत का पांच न्यायाधीश सम्मिलित बृहत्पूर्ण इजलास ने आज राष्ट्रीय गौरव को सूची में अंकित दोस्रो अंतरराष्ट्रीय विमानस्थल निर्माण रोक्न आदेश दिएको छ। निजगढ़ विमानस्थल संबंधी अहिलेसम्मका सबै सरकारी निर्णय बदर गरी आवश्यक परे अर्को ठाउँमा बनाउन पनि सर्वोच्चले भनेको छ। निर्णयको मुख्य आधार पर्यावरणीय क्षतिलाई बनाइएको छ। करिब 25 लाख सालका रुख मासेर बाराको निजगढमा बनाउन लागिएको यो महत्वाकांक्षी पूर्वधारको काम रोक्ने सर्वोच्चको आदेशले विकास र वातावरण मध्ये कुन मुद्दा बढी महत्त्वपूर्ण भन्ने बहसलाई फेरि चर्काइदिएको छ। विमानस्थल एक त जटिल र प्राविधिक विषय हो। निकै ठूलो अध्ययनपछि मात्र यसको अवस्थिति पहिल्याएर निजगढमा बनाउन लागिएको हो। उडान र यात्रुको चाप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नथेक्ने भएपछि यसको विकल्पमा निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्ताव अघि आएको हो। यसैलाई लक्षित गरी काठमाडौँ त्राय द्रुत मार्ग समेत बनाइँदैछ। विमानस्थलका नाममा अहिलेसम्म 3 अर्ब र द्रुत मार्गका नाममा 27 अर्ब रुपियाँ खर्च भइसकेको छ। तर सर्वोच्चको यस आदेशले अहिलेसम्म भएको खर्च र अरू तयारीका काम सबै निरर्थक तुल्याइदिएको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी राष्ट्रिय गौरवको एउटा आयोजनामा सर्वोच्चले पूर्णविराम लगाइदिँदाका असरमा केन्द्रित हुनेछौँ। त्यस्तै बालेन्द्र शाहको विजयमा रमाउन तयार भएको काठमाडौँ र पत्नी हत्याका दोषी रञ्जन कोइरालाको सजाय घटाउने बहुविवादित फैसला उल्टिएको प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतको रोक। अहिलेसम्मका सबै सरकारी निर्णय बदर, आवश्यक परे अर्को ठाउँमा बनाउन परमादेश। पत्नी हत्याका दोषी रञ्जन कोइरालाको सजाय घटाउने विवादास्पद फैसला उल्टियो। 11.5 वर्ष अझै कैद बस्नुपर्ने। काठमाडौँ महानगरपालिका प्रमुखमा बालेन्द्र शाह निर्वाचित। औपचारिक घोषणा केही बेरमा। विजय उत्सव मनाउन समर्थकहरूको भिड सडकमा। प्रतिकूल परिणाम आएपछि जनअभिमत स्वीकार नगर्ने प्रवृत्ति। एमाले अध्यक्ष भन्छन् स्थानीय चुनावमा धाँधली भयो। र खाद्य ऊर्जा र मलमा उच्च मूल्य वृद्धिले विश्वव्यापी मन्दी आउन सक्ने विश्व ब्याङ्कको चेतावनी। मन्दी रोक्न उपाय खोज्न समेत मुस्किल परेको भनाई। सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउन लगाइदिएको छ। सर्वोच्च अदालतका पाँच न्यायाधीश सम्मिलित बृहत्पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउन अहिलेसम्म गरिएका सबै निर्णय पनि बदर गरिदिएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनै पर्ने भए विकल्प खोज्न भनेको छ। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले वातावरणीय क्षति निम्त्याउने गरी निर्माण गर्न लागि विमानस्थलको काम रोक्न रिट दायर गरेका थिए। करिब 25 लाख साना ठुला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो। कटान गर्नुपर्ने रुखमा टाँचा लगाउने काम भइसकेको थियो। सरकारले निजगढ विमानस्थललाई 10 वर्षदेखि राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको थियो। यसैमा अहिलेसम्म 3 अर्ब रुपियाँभन्दा बढी रकम खर्च भइसकेको छ। सरकारले निर्माण मोडालिटीबारे निर्णय गरेको थिएन। निजगढ विमानस्थललाई देशको आर्थिक समृद्धि र हवाई क्षेत्रको गेम चेन्जर आयोजनाका रूपमा लिइएको थियो। यही विमानस्थललाई लक्षित गरी 4 वर्षदेखि काठमाडौँ तराई द्रुत मार्ग निर्माणको काम भइरहेको छ, जसमा 27 अर्ब रुपियाँ खर्च भइसकेको छ। सर्वोच्चले निजगढमा विमानस्थल बनाउन रोक लगाएपछि फास्ट ट्र्याकको औचित्यमाथि समेत प्रश्न उठेको छ।
यसैबीच हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रोक्ने सर्वोच्चको निर्णयको आधार र औचित्य के हो भनेर रिट निवेदक प्रकाशमणि शर्मालाई सोधेका छौँ। हेर्दाखेरि यहाँले भने जस्तै विकास विरोधी भन्न सकिन्छ होला होइन, तर वास्तवमा हामी विकासप्रेमी विकास विरोधी होइनौँ। यो वास्तवमा दिगो विकासको कुरा हामीले गरेका छौँ। निजगढको जस्तो महत्त्वपूर्ण जङ्गल, जुन जङ्गल चाहिँ के भनेदेखि पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, जुन चाहिँ हात्ती र बाघ जस्ता चाहिँ के भनेदेखि यस्ता जनावरहरू छन् जसलाई संरक्षण गर्न नेपाल सरकारले करोडौँ अरबौँ रुपियाँ लगाएको छ, त्यस्ताको वासस्थान र त्यस्ता लगायत 500 प्रजातिका बढी चराहरूको, 1000 बढी वनस्पतिहरूको र सालको रूप मात्रै पाइने, एउटा मात्रै चार कोसे झाडीको एउटा मात्रै जङ्गल जुन बचेको छ त्यो जङ्गलमै लगेर बनाउनु पर्ने कारण र आधार के छ त? नेपाल सरकारले त्यो दिन सकेको छैन। त्यस कारणले हामीले चाहिँ के भनेका भने यो ठाउँमा इन्टरनेसनल एयरपोर्ट बन्नु हुँदैन। तर हामी चाहिँ के भनेदेखि इन्टरनेसनल एयरपोर्ट बन्नु हुँदैन भन्दाखेरि त्यो ठाउँमा बन्नु हुँदैन भने हो, बन्नुपर्छ उपयुक्त ठाउँमा बन्नुपर्छ। नेपाल सरकारका पूर्व सचिव रामेश्वर खनालले भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अपरिहार्य र निर्विकल्प भएकाले सर्वोच्चले आफ्नो फैसला सच्याउनु पर्ने बताएका छन्। सरकारले पनि फैसला विरुद्ध पुनरावलोकनको निवेदन दिनुपर्ने उनको भनाइ छ। गढको स्थान चयन गर्नुभन्दा अगाडि प्राविधिकहरूको टोलीले नेपालको 4-5 ठाउँमा हेरेर सबभन्दा उपयुक्त स्थान चाहिँ निजगढ हो, भारतीय सीमाभन्दा अलिकति अलि बढी उत्तर पनि, त्यसपछि गएर नेपालको सबभन्दा ठुलो पर्यटकीय गन्तव्य र धेरै बासिन्दा बस्ने सहर काठमाडौँको नजिक हुनुपर्छ भनेर काठमाडौँबाट 45-50 दुरीमा जान सकिन्छ भनेर त्यो निजगढको विमानस्थल र फास्ट ट्र्याक त्यो बेलामा संयुक्त रूपमा परिकल्पना गरियो। त्यही भएर अब यसको विकल्पहरूतिर खोज्ने भन्ने कुरा त त्यो अब एउटा काल्पनिक कुरा मात्रै हुन्छ, त्यत्तिको विकल्प नहोला, किनभने यसलाई काठमाडौँको चाहिँ बजारलाई हेरेर त्यो गरे 40 लाख बासिन्दा बस्ने, धेरै पर्यटक यहाँ आउने, व्यापारिक गतिविधि यहाँ धेरै भएको हुनाले निजगढको विकल्पै खोज्ने भन्दाखेरि त गाह्रो हुन्छ। यदि हामीले 50 लाख पर्यटक भित्राउने हो, 1 करोड पर्यटक भित्राउने हो, नेपालबाट उच्च मूल्यका वस्तुहरू चाहिँ विदेशमा निर्यात गर्ने हो भने हामी त भूपरिवेष्टित मुलुक हो, हाम्रो निमित्त त अत्यन्त विश्वसनीय र ठुलो रनवे भएको चाहिँ विमानस्थल चाहिन्छ। त्यसको निमित्त निजगढ चाहिँ प्राविधिक रूपमा सर्वोत्तम विकल्प भनिएकै हो। त्यही भएर अहिले जुन अब यो अदालतको फैसला आयो, यो फैसलाको आशय चाहिँ होइन फेरि अर्को वातावरणीय प्रभाव मूल्याङ्कन गरेर कम क्षति हुने गरी वन्यजन्तुको सुरक्षा पनि हुने गरी राम्रोसँग डिजाइन गरेर बनाऊ भनेर भनेको भए त ठिकै हो। आखिर हामीले 15 कुरा गरिसक्यौँ, 15 काम केही पनि सुरु भएको छैन, अलिअलि काम मात्रै भएको हो, जग्गा अधिग्रहण पनि पुरा भइसकेको छैन, अब अझै विलम्ब होला। यो बनेर तयार भएर व्यावसायिक रूपमा सञ्चालनमा आउनुलाई अझै 20 अगाडि त होला जस्तो लाग्दैन। काठमाडौँ अलरेडी अत्यन्त व्यस्त भइसकेको छ, तपाईँको जहाजहरू आएर जसरी सडकमा जाम हुन्छ हवाई मार्गमा जाम भइरहेछ। त्यही भएर काठमाडौँको विकल्प केही समयसम्मको निमित्त गौतम बुद्ध हुन्छ, त्यो पनि 5-7 गएर त्यसले पनि फुल पूर्ण क्षमतामा चल्ला, त्यसपछि त हामीलाई निजगढ चाहिन्छ। त्यस कारणले निजगढलाई अहिले रोक्नु भनेको उपयुक्त होइन। नेपाल सरकार यसको निमित्त सर्वोच्चमा त्यो निर्णय भ्याकेट गर्नको निमित्त अथवा त्यसको पुनरावलोकन गर्नको निमित्त जानु पर्ला होइन। जुन बेलामा निजगढको परिकल्पना गरियो त्यो बेलामा फास्ट ट्र्याक चाहिँ नभई नहुने थियो, र निजगढ भएन भने फास्ट ट्र्याकको आवश्यकता पनि हुँदैन कि भन्ने थियो। यो द्रुत मार्ग चाहिँ 12 कुनै पनि किसिमको अवरोध नभइकन चल्ने किसिमको पुलहरू बन्ने भावनाले यो त हामीलाई तराई र पहाडलाई जोड्नको निमित्त पनि, तराईका साना उत्पादकहरूले ठुलो बजारमा आएर आफ्नो वस्तु बेच्न सक्ने गराउनलाई पनि आवश्यक छ। अहिलेको निमित्त चाहिँ अब निजगढ नभए पनि फास्ट ट्र्याक चाहिँ आर्थिक रूपमा सम्भाव्य चाहिँ हुन्छ। तर मूल कुरो के हो भने यी दुईवटा आयोजना भनेको हाम्रो निमित्त आर्थिक रूपमा सम्भाव्य छ कि छैन भनेर प्रश्न गर्नुपर्ने कुरा होइन, यो चाहिँ हाम्रो सुरक्षाको निमित्त रणनीतिक महत्त्वका कुराहरू हुन्। रणनीतिक महत्त्वको विषयमा आर्थिक पाटोलाई अलिकति ओझेलमा बारे पनि के फरक पर्दैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सर्वोच्चको निर्णयबाट आफू स्तब्ध भएको प्रतिक्रिया दिएका छन्। पूर्व पर्यटन मन्त्री एवं एमालेका सचिव योगेश भट्टराईले सर्वोच्चको निर्णयलाई घातक र प्रतिगामी भनेका छन्। एमालेकै उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप गेवालीले सर्वोच्चको फैसलाले कार्यकारीको क्षेत्राधिकार अतिक्रमण गरेको र नेपालको राष्ट्रिय सामर्थ्य एवं विकासको सम्भावनामाथि आँच पुर्याएको भनी सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। अब केही न्यूज संक्षेपमा।
बाजुराको बुढीगंगा नगरपालिकाका सबै मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। मतदान भएको 14 दिनपछि निर्वाचन आयोगले बुढीगंगामा पुनः मतदानको निर्णय गरेको हो। गत वैशाख 30 गते भएको सबै मतदान बदर गरी नयाँ मिति तोक्न पनि स्थानीय निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय पनि आयोगले गरेको छ। यसअघि मतदानका दिन सुरक्षा दिन नसकेको ठहर गरी प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्रका जिल्ला प्रमुखलाई तत्काल हटाई 3 महिनाभित्र विभागीय कार्यवाही गरेको जानकारी दिन गृह मन्त्रालय आयोगले निर्देशन दिएको छ। त्यस्तै 99% मत खसेको केन्द्रका मतदान अधिकृतलाई पनि कार्यवाही गर्ने निर्णय गरेको प्रमुख आयुक्त दिनेश थपलियाले ग्यालेक्सी 4 खेलाई जानकारी दिए। निर्वाचनमा धाँधली भएको जनाउँदै काङ्ग्रेसले पुनः मतदानको माग गरेको थियो। एमालेले भने यथास्थितिमै मतगणना हुनुपर्ने अडान राखेको थियो। सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा छलफल सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले नीति तथा कार्यक्रममाथि आज छलफल सुरु गराएका हुन्। प्रतिनिधि सभामा विभिन्न राजनीतिक दलका 6 सांसदले 81 बुदामा संशोधन प्रस्ताव पेश गरेका छन्। यस्तै राष्ट्रिय सभाका 5 सांसदले 10 बुदामा संशोधनको माग गरेका छन्। सांसदहरूले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट भारतीय सेना हटाउन तुरन्त पहल गरिनेछ भन्ने बेहोरा थप्न माग गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अन्तर्राष्ट्रिय विपरीत नेपाली भूमि डुबानमा पर्ने गरी भारतले सीमा क्षेत्रमा बनाएको बाँध र तटबन्ध भत्काउनका लागि आवश्यक कूटनीतिक पहल गर्ने कुरा थप्न प्रस्ताव गरेका छन्। सत्तारूढ दलका सांसदले यथार्थपरक भनी नीति तथा कार्यक्रमको प्रशंसा गरे भने विपक्षी दलका सांसदले आलोचना गरे। नीति तथा कार्यक्रममाथि संसदमा भोलि पनि छलफल हुनेछ। सुनसरीको इटहरी स्थित एक विद्यालयमा कक्षा 9 अध्ययनरत विद्यार्थीलाई 5 वर्षअघि बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ परेका छन्। तत्कालीन प्रिन्सिपल राजकुमार खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको हो। उनले एकजना विद्यार्थीलाई उपचारका लागि अस्पताल लैजाने बहानामा होटल लगेर बलात्कार गरेको उजुरी परेको छ। पक्राउ परेका खड्कालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुनसरी पठाइएको सिआइबीले जनाएको छ। काठमाडौँमा सौन्दर्य प्रतियोगिताको नाममा प्रतिस्पर्धीलाई बलात्कार गरेको घटना सार्वजनिक भएपछि इटहरीको घटना पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। विश्व बैंकले खाद्यान्न, ऊर्जा र रासायनिक मलको मूल्यमा भएको वृद्धिले विश्वव्यापी मन्दी आउन सक्ने चेतावनी दिएको छ। विश्व बैंकका प्रमुख डेभिड मालपासले अमेरिकी व्यापार कार्यक्रममा बोल्दै युक्रेन रुस युद्धले विश्वव्यापी मन्दी आउन सक्ने चेतावनी दिएका हुन्। धेरै युरोपेली मुलुक अझै पनि तेल र ग्यासका लागि रुसमा बढी निर्भर रहेकाले विश्वव्यापी मन्दी थप बढ्न सक्ने उनको भनाइ छ। उनले कोभिड रोकथामका लागि चीनमा गरिएको श्रृङ्खलाबद्ध लकडाउनले पनि चिन्ता थपेको बताएका छन्। अहिले विश्वव्यापी कुल गृहस्थ उत्पादनको स्थिति हेर्दा हामी कसरी मन्दीबाट बच्न सक्छौँ भन्ने हेर्न पनि गाह्रो भइरहेको उनले बताए। विश्व बैंकले गत महिना विश्वव्यापी आर्थिक वृद्धि दर यो वर्ष 3.2% हुन सक्ने अनुमान गरेको थियो। अब स्थानीय निर्वाचन सम्बन्धी प्रसंग विनय कुमारबाट। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत अब जम्मा 4 तहको अन्तिम परिणाम आउन बाँकी छ। काठमाडौँ महानगरपालिका, उदयपुरको त्रियुगा तथा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा मतगणना जारी छ। यता सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। अहिले केही बेरमा अन्तिम मतपरिणाम सार्वजनिक हुने जनाइएको छ। महानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित हुने निश्चित भएको छ। सभागृहमा जारी मतगणनाको पछिल्लो विवरणबारे जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् संवाददाता पवन पौडेल। पवनजी, काठमाडौँ महानगरपालिकाको औपचारिक रूपमा अन्तिम मतपरिणाम सार्वजनिक भयो कि भएन? विनयजी, अहिले हामी राष्ट्रिय सभागृह को ठीक अगाडि छौँ र जहाँ काठमाडौँ महानगरको मतगणना भइरहेको छ र अहिलेसम्म केही बेर अगाडि मात्र हामीले पाएको जानकारी अनुसार मतगणना सकिसकेको छ। तर निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयले केही समयमा आधिकारिक रूपमा घोषणा गर्छौँ भनेर भनेको छ। त्यसकारण हामी अब मतगणना सकिसकेको छ, जुन पुष्टि भइसकेको छ। केही बेर अगाडि मैले मुख्य निर्वाचन अधिकृत ज्यूसँग कुराकानी गरेको थिएँ, तर आधिकारिक घोषणा भने हामी एकैचोटि गर्छौँ। कृपया केही मिनट धैर्यता राखिदिनु होला भनेर भन्नुभएको छ। अबको केही मिनटमा नै औपचारिक रूपमा
काठमाडौँ महानगरपालिकाको मतगणना परिणाम सार्वजनिक हुने हामीले जानकारी पाएका छौँ र योभन्दा अगाडि 14 नम्बर वडाको मतगणना भइरहेको थियो जसमा नेपाली कङ्ग्रेसका उम्मेदवार विजयी भइसकेका छन् र त्यसको पनि आधिकारिक घोषणा भने केही बेरमा हुन बाँकी छ र प्रमुखमा पनि अब बालेन्द्र शाहले को विजय त भइसकेको छ तर कति मतले भन्ने कुरा थोरै मत मात्रको अन्तर आँकडा हामीसँग प्राप्त हुन बाँकी छ त्यसकारण अब हामीले केही बेरमा मात्र प्रमुख त्यसै गरी उपप्रमुखमा पनि सुनिता डङ्गलको विजय भइसकेको छ र उहाँको पनि कति मतले उहाँले विजय हुनुभयो भन्ने घोषणा गर्नको लागि भने केही बेर हामी प्रतीक्षा गर्नै पर्ने हुन्छ। विनयजी अब तपाईँ अहिले राष्ट्रिय सभागृह अगाडि हुनुहुन्छ, पृष्ठभूमिमा धेरै समर्थकहरू देखिएका छन्, उनीहरूमा कस्तो किसिमको उत्साह देख्न पाइन्छ अहिले? विनयजी हामी दिउँसो पनि यहीँ थियौँ, दिउँसो घाम लागेको बेलामा अझ ठुलो स्तरको उत्साह हामीले देख्न पाइरहेका थियौँ र अहिले हामी यहाँ देख्न सक्छौँ पानी परेपछि केही असर पर्यो, ठुलै खालको मुसलधारे वर्षा केही समय भयो, त्यतिखेर चाहिँ उहाँका समर्थकहरू बालनशाका समर्थकहरू तितरभित्र भएको अवस्था थियो भने अहिले साँझ बिस्तारै हामी यहाँ देख्न सक्छौँ गीत गाउँदै नाचगान गर्दै मतपरिणामको प्रतीक्षा उनीहरूले गरिरहेको अवस्था छ र यहाँ नाचगान चलिरहेको छ र यसै गरी यो दृश्य दिउँसो पनि हामीले यस्तै खालको दृश्य देख्न पाएका थियौँ, अझ दिउँसो त प्रहरीले नियन्त्रण गर्न नसक्ने अवस्था भएको कारण बेला बेलामा यो सभागृहभित्र चाहिँ प्रवेश गर्न दिएको छैन समर्थकहरूलाई, त्यसकारण प्रहरीले उहाँहरूलाई सम्झाइरहेको थियो भने पानी परिसकेपछि चाहिँ अलिकति पातलो सङ्ख्या चाहिँ हो तर पनि उत्साह यहाँ देख्न सकिन्छ। विजय भइसकेको उहाँहरूलाई जानकारी छ आफ्नो उम्मेदवारको, त्यसकारण उहाँहरू अन्तिम नतिजा सुन्नका लागि शुभेच्छुकहरू पनि यहाँ पर्खिरहेको अवस्था छ। यो नाचगानको दृश्यले विजय एक खालको मनाउन बालन शाहका समर्थकले सुरु गरिसकेको देखिन्छ र धन्यवाद। र्यालीमा बालेन्द्र शाह सहभागी हुने कुनै कार्यक्रम छ कि छैन, केही जानकारी छ? अब यहाँ दुई खालको कुरा पनि सुन्नमा आएको छ, कतिपयले परिणाम घोषणा हुँदैन भन्ने खालको आज नगर्ने भन्ने खालको कुरा आएको छ तर भर्खरै मात्र मैले आफैले गएर निर्वाचन अधिकारीसँग कुरा गर्दाखेरि चाहिँ आजै सार्वजनिक हुन्छ भनेपछि बालेन शाह पनि आउने भनेर केही व्यक्तिहरूले बताएका छन् जुन जो बालेन शाहका प्रतिनिधिका रूपमा छन्। तर यहाँ रोचक लाग्दो विषय चाहिँ के छ भने बालेन शाहका समर्थकहरू दिनभरि यहाँ छन् भने उपप्रमुखमा पनि सुनिता डङ्गलको विजय भइसकेको छ, औपचारिक घोषणा हुन मात्रै बाँकी छ कति अन्तरले उनी विजय भइन् भनेर, तर उनका समर्थकहरू चाहिँ यहाँ देख्न पाइँदैन र पछाडि काङ्ग्रेसका समर्थकहरू पनि अहिले देखिरहेका छ, उनीहरू चाहिँ भर्खरै 14 नम्बर वडाको नतिजा आएको कारणले गर्दाखेरिमा कङ्ग्रेसका शुभचिन्तकहरू चाहिँ आफ्नो वडाको परिणाम वडा अध्यक्षको नतिजाको विजय र्यालीका लागि भनेर काङ्ग्रेसका समर्थक पनि यहाँ देखिएका छन्। रोचक लाग्दो विषय चाहिँ धेरै मेयरका समर्थक छन् तर काङ्ग्रेसको 14 नम्बर वडाको नतिजा केही बेरमा घोषणा हुने भएको कारणले गर्दा र नतिजाको चाहिँ आइसकेको अनौपचारिक कारणले गर्दा वडाध्यक्षमा विजय भइसकेपछि कङ्ग्रेसका समर्थकहरू पनि सभागृह अगाडि यो पर्यटन बोर्डको भ्रिकुटी मण्डप अगाडि यहाँ जम्मा भएका छन् र अब हामी थोरै समय छ भने केही हामी जो दिउँसोदेखि नै पानीमा भिजेका शुभचिन्तकहरू र अहिले साँझसम्म पनि जो बालेन शाहको विजय कति मतले विजय भयो भनेर व्यग्रताका साथ बसिरहेका छन्, नाराबाजी गरिरहेका छन्, विजयको एउटा खालको खुसीमा हर्षोल्लास मनाइरहेका छन्। हामी केही कुराकानी गर्न गइरहेका छौँ, हामी ग्यालेक्सी फोकेबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र नाराबाजी गर्ने केहीसँग हामी कुराकानी गर्छौँ, थोरै कुराकानी गर्छौँ है। तपाईँहरू दिउँसोदेखि नै यहीँ हुनुहुन्थ्यो, पानी पनि पर्यो, प्रहरीले पनि धकेला धकेल गरिरहेको थियो, किन यति समयदेखि कुरिरहनु भएको यो यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा जनताले जितेको छ, आजसम्म हरेक पार्टीका नेता र कार्यकर्ता जितेका थिए तर पहिलोचोटि यो संविधान यो स्थानीय निर्वाचनमा त नेपाली जनताले जितेको छ। अहिले त एउटा बालेले मात्रै जितेको छ, अहिलेसम्म तिनवटा बालेले मात्रै जित्नु भएको छ तर आउने पाँच वर्षमा यस्तै हजारौँ बालेन शाहले जित्यो भने चाहिँ के हुन्छ
समृद्ध यो जति पनि महानगरवासीहरु अथवा बाहिरबाट यहाँ उपभोग गरेर बसिरहनु भएका दिनदहाडी गरेर बस्नु भएका सम्पूर्णलाई यति राम्रो यति राम्रो यति राम्रो हुन्छ कि कुरै छोड्दिउँ अब तपाई चाहिँ किन यहाँ बसिरहनु भएको छ उनी थिए हाम्रा संवाददाता पवन पौडेल काठमाडौँ महानगरपालिकाको मतगणना सकिएको छ र अबको केही बेरमै औपचारिक रूपमा अन्तिम मतपरिणाम सार्वजनिक हुने तयारी गरिएको भन्नेबारे जानकारी गराउँदै थिए स्थानीय तह निर्वाचन अन्तर्गत वैशाख 30 भएको मतदानको अन्तिम नतिजा अनुसार सत्तारूढ नेपाली काङ्ग्रेसले 44% स्थानीय तह जितेर सबैभन्दा ठूलो दल बनेको छ प्रमुख प्रतिपक्षी नेकपा एमालेले भने 27% स्थानीय तहमा खुम्चिनु परेको छ अघिल्लो निर्वाचनको तुलनामा यसपालि काङ्ग्रेसले 61 र माओवादी केन्द्रले 15 स्थानीय तहमा जित बढाउँदा एमालेले 89 पालिका गुमायो निर्वाचनमा 65 दलका र स्वतन्त्र गरे 1,45,000 उम्मेद्वारले प्रतिस्पर्धा गरेका मध्ये 1,10,000 हार बेहोरे 51 दलले एउटै पनि पालिकाको प्रमुख जित्न सकेनन् बरु काठमाडौँ महानगरसहित 13 पालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारले बाजी मारे यसपालि स्थानीय तह निर्वाचनको परिणाम प्रमुख प्रतिपक्षी नेकपा एमालेका लागि सुखद रहेन उसले अघिल्लो निर्वाचनको तुलनामा 89 स्थानीय तह गुमायो अघिल्लो निर्वाचनमा एमाले 2 महानगरसहित 294 स्थानीय तहको प्रमुख पद जितेको थियो यसपालि महानगरमा एमाले 0 रह्यो ऊ 205 स्थानीय तहमा खुम्चियो उपमहानगरमा पनि एमालेको पक्षमा जनमत देखिएन 11 उपमहानगरमध्ये उसले 3 चित्त बुझायो पोखरा महानगर र हेटौडा उपमहानगरमा एमाले 9 अघि आफैबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादीसँग पराजित भयो एमालेलाई हराउन एकीकृत समाजवादीलाई काङ्ग्रेस र माओवादी केन्द्रले साथ दिए एमाले यसपालि बागमती र कर्णाली प्रदेशमा माओवादी केन्द्रभन्दा पनि पछि पर्यो बागमतीका 119 स्थानीय तहमध्ये एमाले 26 बढी पालिकाको प्रमुख जित्न सकेन काङ्ग्रेसले 58 पालिका जितेको यो प्रदेशमा माओवादी उम्मेद्वारले 27 पालिका प्रमुखमा बाजी मारे कर्णालीमा एमाले 15 पालिका प्रमुखमा चित्त बुझायो माओवादीले 23 पालिका जित्यो एमाले 7 प्रदेशमध्ये कुनैमा पनि अगाडि आउन सकेन सबै प्रदेशमा काङ्ग्रेससँग पछि पर्यो काङ्ग्रेसलाई जित्न नसके पनि एमाले मधेसमा आफ्नो उपस्थिति बढायो उसले त्यहाँका 136 पालिकामध्ये 30 पालिका प्रमुख जित्यो मधेसलाई मुख्य क्षेत्र बनाएका जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी एमालेभन्दा पछि परे अघिल्लो निर्वाचनमा 266 स्थानीय तहको प्रमुख जितेको काङ्ग्रेसले यसपालि 327 पालिका प्रमुखमा आफ्ना उम्मेद्वारलाई निर्वाचित गरायो बागमतीमा 119 58 पालिका प्रमुखमा काङ्ग्रेस उम्मेद्वार निर्वाचित भए यो संख्या एमालेको तुलनामा दोब्बरभन्दा बढी हो काङ्ग्रेसले कर्णालीमा पनि एमालेलाई त्यसै गरी पछि पार्यो तर गण्डकीमा भने काङ्ग्रेस र एमालेबीच तीव्र प्रतिस्पर्धा भयो यहाँका 85 पालिकामध्ये एमाले 35 पालिका प्रमुख जित्दा 36 पालिका प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार निर्वाचित भए एमाले आफ्नो गढको रूपमा लिँदै आएको बुटोल उपमहानगर लगायतका केही पालिका काङ्ग्रेसले 2.5 दशकपछि शासन सञ्चालनको नेतृत्व लियो अघिल्लो निर्वाचनमा चाहिँ यसपालि पनि माओवादी केन्द्र तेस्रो भयो उसले यसपालि 121 पालिका जित्यो यो संख्या अघिल्लो निर्वाचनको तुलनामा 15 बढी हो त्योभन्दा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु भरतपुर महानगर प्रमुखमा 12,000 बढी मतान्तरले दोस्रो कार्यकालका लागि निर्वाचित भइन् जितपुर सिमरा उपमहानगरको नेतृत्व पनि माओवादीले पायो लुम्बिनीमा एमालेकै हाराहारी जितेको माओवादी केन्द्र प्रदेश 1 12 र मधेस प्रदेशमा 9 पालिकामा खुम्चियो गण्डकीमा पनि माओवादी कमजोर देखियो उसले गण्डकीमा 11 पालिका जितेकामा 9 गोर्खाका हुन् जनता समाजवादी पार्टी 4 स्थानमा रह्यो उसले 30 स्थानीय तहको प्रमुख जित्यो यो संख्या अघिल्लो निर्वाचनको तुलनामा 4 कम हो एकीकृत समाजवादीले गठबन्धनको बलमा 20 पालिकाको प्रमुख जित्यो लोकतान्त्रिक समाजवादी 14 पालिकामा सीमित भयो यो निर्वाचनमा प्रतिस्पर्धा गरेका 65 दलमध्ये 14 दल मात्र पालिका प्रमुख जित्न सफल भए रापरपा नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाले 4 पालिका जिते 13 स्थानीय तहको प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भए काठमाडौँ महानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई 23,000 बढी मतले हराए धरान उपमहानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङको जितले पनि राजनीति दललाई ठूलो झस्का दिएको छ अङ्गराज नौपाने ग्यालेक्सी फुके काठमाडौँ एमाले अध्यक्ष केपी ओलीले निर्वाचन अघि 70% स्थानीय तह जित्ने दावी हरेक जसो भाषणमा गरे
तर परिणाम उनले चाहे जस्तो आएन। एमालेले 30% स्थानीय तह पनि जित्न सकेन। पार्टीको प्रतिकूल परिणाम आएपछि प्रमुख प्रतिपक्षी नेकपा एमालेले चुनावमा धाँधली भएको आरोप लगाएको छ। पार्टी अध्यक्ष केपी ओलीले आज संसद बैठकमै एमालेलाई हराउन राज्य संयन्त्रको दुरुपयोग गरिएको भनेर आफ्नो कमजोरी लुकाउन खोजे। संसदमा बिहिबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलको कार्यसूची थियो। सभामुख अग्नि सापकोटाले प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीलाई बोल्न समय दिए। ओली नीति तथा कार्यक्रम भन्दा निर्वाचन परिणाममा बढी केन्द्रित भए। उनले सरकारले राज्य संयन्त्रको दुरुपयोग गरेर एमालेलाई हराएको आरोप लगाए। मतदानको दुई सातापछि निर्वाचन परिणामबारे पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै ओलीले गठबन्धनका निम्ति अनुकूल वातावरण बनाउनका लागि धाँधली र हस्तक्षेप कहीँ कतै बाँकी राखिएन भने। ओलीले संसद बैठकमा 3 घण्टा लामो भाषण गरे। अधिकांश समय उनले मतदानका दिन मात्र नभई मतगणनाका बेला समेत एमालेलाई हराउन धाँधली गरेको आरोप लगाए। निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसिहाल्छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। लगभग सबै स्थानीय तहको चुनावको अन्तिम परिणाम आइसकेपछि ओलीले निर्वाचनबारे मुख खोलेका हुन्। मतदान भएको वैशाख 30 हो, त्यसै त ओली मौन रहे। उनले परिणाम पार्टीको पक्षमा नआएपछि चुनावको निष्पक्षतामाथि प्रश्न उठाएका हुन्। निर्वाचन अघि ओलीले हरेक जसो सभा मार्फत एमाले एक्लैले 70% स्थानीय तहमा जित्ने दावी गरेका थिए, तर एमाले 70 होइन 30% स्थानीय तह पनि जित्न सकेन। एमाले हारको मुख्य कारण एकातिर सत्तारूढ दलको गठबन्धन हो भने अर्कातिर 9 महिना अघि भएको पार्टी विभाजन, यस्तै उम्मेदवारी चयनमा पार्टीभित्रको असन्तुष्टि पनि एमालेको हारको अर्को कारण भएको नतिजाबाटै देखिएको छ। एमाले आफ्नो गढ भनेका काभ्रे, काठमाडौँ लगायत जिल्लामै नराम्रो पराजय भोग्यो। साथै 40 महिना सुविधाजनक बहुमतको सरकारको नेतृत्व गर्दा परिणाममुखी काम गर्न नसकेका ओलीले पार्टीभित्रको झगडा मिलाउन नसकेर 2-2 पटक बिना कारण संसद विघटन गरेकाले पनि मतदाता अरू दलतिर लागे। अझ चुनावको मुखमा ओलीले पार्टीका विवादित उम्मेद्वारको पक्षमा वकालत गरी विरोध गर्नेहरूमाथि धारे हात लगाएपछि मतदाता थप चिढिए। आफ्नो कमजोरी स्वीकार गर्नुको साटो ओली अझै पनि अरूमाथि दोष थोपरेर पार्टीको हारमा पानीमाथिको भानु बन्न खोजिरहेका छन्। अब यो हाम्रो ट्रेन नै हो, साउथ एसियन ट्रेन नै हो, हाम्रो नेपालको पनि त्यो ट्रेन नै हो। आफू शक्तिशाली, आफू बलियो देखाउनको लागि अर्कोलाई चाहिँ कसरी हुन्छ होइन, अथवा अरूका कमी कमजोरीहरू अथवा आफ्ना कमजोरीहरू लुकाउनलाई पनि आफू ठिक हुँ भन्ने खालका कुराहरू, शब्दहरू प्रयोग गर्ने त्यस्तो खालको ट्रेन नै छ हाम्रो। यो अहिले मात्रै होइन, उहाँले मात्रै पनि होइन, जुनसुकैले पनि पाएसम्म त्यसरी नै गर्ने हो। अब त्यो हाम्रो शैलीमा अलिकति परिवर्तन हुन चाहिँ आवश्यक छ, किनभनेदेखि अरू आफ्ना पनि केही कमी कमजोरीहरू हुनसक्छन्, त्यस कुरालाई पनि रियलाइज गर्नुपर्छ। अरूका पनि केही राम्रा पक्षहरू छन् भने ती कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ। आफू मात्रै सबै ठिक, अरू सबै गलत हो भन्ने खालको जुन हाम्रो परम्परा छ, हाम्रो राजनीतिक संस्कार त्यसरी हुर्किँदै आएको छ, त्यसमा चाहिँ परिवर्तन हुन आवश्यक छ। पार्टीले हार बेहोरेपछि सरकारमाथि खनिएका ओलीले निर्वाचन अघि चुनाव चिन्हको रङलाई लिएर निर्वाचन आयोगमाथि आक्रोश पोखेका थिए। पार्टीका नेताहरू हारका कारणबारे समीक्षा गरेर कमजोरी सुधार्नतिर लाग्छन् वा ओलीको आरोपमा ताली बजाएर रमाउँछन्। एमालेकै कार्यकर्ताको चासोको विषय छ। विराटनगरबाट राजु पौडेलका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्यूज संक्षेपमा।
फ्रेन्चाइज लिग विदेशी कम्पनीलाई दिने नेपाल क्रिकेट सङ्घ क्यानको निर्णयको विरोधमा एभरेस्ट प्रिमियर लिग इपिएल र सहभागी छ टिमले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। इपिएल र सहभागी टोलीले दायर गरेको रिटमा प्रतियोगिता आयोजना गर्न विदेशी कम्पनीलाई दिने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गरिएको छ। क्यानले एउटै मात्र लिग हुने र अन्य लिगलाई मान्यता नदिने भनेपछि असन्तुष्ट पक्ष अदालत गएको हो। इपिएलले यसअघि नै निर्णय पुनर्विचार गर्न क्यानसँग आग्रह गरेको थियो। धरानका प्रोफेसनल गल्फर शुक्रबहादुर राई 3 अन्डर 69 को स्कोरसहित समग्रमा 19 अन्डर 269 को शानदार नतिजामा सिजनको अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियन बन्न सफल भएका छन्। करियरकै उत्कृष्ट स्कोर निकालेका शुक्रले धरानकै नीरज तामाङलाई 6 स्ट्रोकले हराउँदै 7 उपाधि हात पारे। उनले 2,50,000 रुपियाँ पुरस्कार पाए। उनी पहिलो पटक नेपाल नम्बर 1 गल्फर बनेका छन्। यो सिजनमा 8 मध्ये 5 प्रतियोगिता खेलेका उनले समग्रमा सर्वाधिक 6,63,000 रुपियाँ पुरस्कार पाए। नीरज दोस्रो भए। भुवनले नम्बर 1 गल्फरको स्थान गुमाए। उनले अन्तिम दिन 2 अन्डर 70 स्कोर जोडे। एमेचर वाङचेन ढोन्डुपले समग्रमा 11 अन्डर 277 सहित एमेचरतर्फ उपाधि जिते। समग्रमा उनी 4थ भए। 4 दिने प्रतियोगितामा 43 प्रोफेसनल र 11 एमेचर खेलाडीले प्रतिस्पर्धा गरेका थिए। सर्वोच्च अदालतले पत्नी हत्याका आरोपी सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने आफ्नै फैसला उल्टाएको छ। न्यायाधीशहरू दीपक कुमार कार्की, टङ्कबहादुर मोक्तान र कुमार चुनालको इजलासले 2077 असार 15 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीले गरेको फैसला उल्टाएको हो। राणा र केसीले कोइराला 8 वर्ष 6 महिना मात्रै जेल बस्दा सजायको मकसद पूरा हुने तर्क गरेका थिए। अब कोइरालाले 11 वर्ष 6 महिना थप कैद बस्नुपर्नेछ। काठमाडौँको इचुङ्गु नारायण बस्ने कोइराला सशस्त्रको डिआइजी छँदा पत्नी गीता ढकाललाई निर्ममतापूर्वक हत्या गरेको ठहर गरी जिल्ला अदालतले 7 वैशाख 2071 सर्वोच्चसहित जन्मकैद हुने फैसला सुनाएको थियो। 23 मङ्सिर 2072 उच्च अदालतले पनि जन्मकैदको सजाय सदर गरेको थियो। तर राणा र केसीले जन्मकैद गर्दा कोइरालालाई चर्को पर्न सक्ने र 8 वर्ष 6 महिना मात्र कैद गर्दा पनि सजायको मकसद पूरा हुने ठहर गरी सजाय घटाइदिएका थिए। यस विषयले प्रधान न्यायाधीश राणासहित सर्वोच्च अदालत नै विवाद र आलोचनाको तारो बनेको थियो। राणा विरुद्धको महाभियोग प्रस्तावमा पनि मुख्य बुदामा यो विषय राखिएको छ। राणा अहिले निलम्बित अवस्थामा भए पनि अर्का विवादित न्यायाधीश केसी भने सर्वोच्चमै बहाल छन्। यस प्रकरणका दोषीलाई सजाय दिलाउन मृतक गीता ढकालका बुबा आमाले निकै ठूलो सङ्घर्ष गर्नु परेको छ। सर्वोच्चको आजको फैसलापछि पीडित परिवार के भन्छ त यो प्रसङ्ग नवराज पाण्डेबाट। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले संलग्न इजलासले गरेको विवादास्पद फैसला उल्टिएर फेरि रञ्जन कोइराला कैद बस्नुपर्ने भएको छ। सर्वोच्चको आजको फैसलापछि मृतकका अरू आफन्तको प्रतिक्रिया के छ त? मृतक गीता ढकालका बुबा हरिराम ढकालसँग कुराकानी गर्न उनकै निवास बुढा नीलकण्ठमा हाम्रा संवाददाता सिर्जना घिमिरे छन्। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। मैले अरू केही सोध्न चाहिनँ। तत्कालीन समयमा जति बेला सर्वोच्च अदालतले त्यो निर्णय उल्ट्याइदियो अथवा भनौँ कैद घटाउने निर्णय सुनायो, त्यति बेला तपाईँहरूका आँखामा झरेका ती आँसु र आज केही हदसम्म पनि न्याय पाएको अनुभूति भइरहेको यो समयलाई कसरी सम्झनुहुन्छ? यो पहिले जिल्ला अदालतबाट र उच्च अदालतबाट जुन किसिमको फैसला भएको थियो त्यो फैसला चाहिँ एउटा न्यायपूर्ण फैसला थियो भन्ने हामीले सोचेका थियौँ र हामीलाई लागेको थियो सर्वोच्चबाट पनि त्यही नै फैसला होला अथवा त्यही सदर होला भन्ने सोचेका थियौँ। तर सर्वोच्चबाट आएपछि चाहिँ त्यो फैसला उच्च अदालतको र जिल्ला अदालतको फैसला बदर गरेर हत्या भएको जुन निर्ममतापूर्वक हत्या भएको जुन मुद्दा छ त्यो मुद्दा कर्तव्यज्ञान मुद्दामा चाहिँ नि 8.5 वर्ष कायम गरेर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यूले त्यो निसाप गर्नुभएको थियो। त्यो वास्तविक चाहिँ नि सही र नेपालको कानुन अनुसारको निसाप भएको थिएन किनभने उहाँहरूले पनि स्वीकार गर्नुभएको थियो यो चाहिँ वास्तवमा निर्ममतापूर्वक हत्या भएकै हो भनेर स्वीकार चाहिँ गर्नुभयो। तर उहाँको चित्तमा लागेन कि उहाँलाई 20 वर्ष जेलमा राख्ने
उहाँहरूलाई उहाँहरूको चित्तमा नलागेकोले गर्दा 8.5 वर्ष उहाँहरूले कायम गर्नुभयो। तर त्यो नेपालको कानुन अनुसार चाहिँ त्यो सही थिएन। त्यसै हुनाले गर्दाखेरि अहिले पछि उहाँहरूले सर्वोच्च अदालतबाटै फेरि पुनरावलोकन गर्ने भनेर एउटा फैसला भएको थियो। त्यो 2 वर्ष अगाडि त्यो असारको कति गते 15 गते त्यस्तै कति गते भएको थियो र अहिले आएर चाहिँ झन्डै 2 वर्ष पछाडि आज यो फैसला भएको छ। यो फैसलाले चाहिँ त्यो 8.5 वर्ष जेल सजाय दिने भन्ने जुन फैसला भएको थियो त्यसलाई बदर गरेर अहिले त्यो उच्च अदालतले र जिल्ला अदालतले जुन किसिमको हत्या गरेको अवस्थामा 20 वर्ष अथवा त्यतिखेर जन्मकैद भनौँ न जन्मकैद गर्ने भन्ने जुन फैसला थियो त्यही फैसलालाई चाहिँ आज कायम गरेको छ। त्यो कायम गरेकोलाई चाहिँ अब नेपालको कानुन अनुसार न्याय भएको भन्ने हामीलाई अनुभूति भएको छ। सन्तान गुमाउँदाको पीडा त कुनै पनि त्यो दबाईले मलमले छोप्न सक्दैन। तथापि त्यति बेला तपाईँहरूले न्याय मरे भन्नुभएको थियो, आज न्याय अझै जीवितै रहेछ जस्तो लाग्यो होला एउटा बुवाको मनलाई एउटा आमाको मनलाई। वास्तवमा मेरो हाम्रो सन्तान त मरेर गयो, त्यो फर्केर त आउने कुरै छैन, आउने अवस्थै छैन। तर फर्केर नआउने अवस्था भए पनि जुन नेपालको कानुन अनुसारको जुन उसले पाउनुपर्ने सजाय थियो हत्या र हत्या गर्ने मान्छेले त्यो सजाय पाएको हुनाले गर्दाखेरि अब हामीहरूलाई चाहिँ न्याय भयो, अदालतले न्याय दिँदो रहेछ हुँदो रहेछ भन्ने हामीलाई अनुभूति भएको छ। त्यति बेला भएको गल्ती पनि अथवा न्यायालयबाट केही कहिलेकाहीँ हुनसक्ने त्रुटि पनि पछि गएर सचिने रहेछ, न्याय कुनै न कुनै दिन पाइने रहेछ भन्ने भयो। त्यो त वास्तवमा चाहिँ त्यो न्याय पाइँदो रहेछ भन्ने भयो। त्यतिखेर गल्ती फैसला भएको निसाब भएको थियो, तर त्यो गल्तीलाई अहिले सच्याइएको छ। त्यो सच्याइएकोलाई चाहिँ एउटा अहिले चाहिँ को सर्वोच्चलाई हामीले धन्यवाद दिनुपर्छ। धन्यवाद। पत्नी हत्याको आरोपित रञ्जन कोइरालामाथि सर्वोच्चले नै गरेको यसअघिको फैसला उल्टिएपछि पीडिततर्फका आफन्तको प्रतिक्रिया लिँदै थिइन् हाम्रा सहकर्मी सृजना घिमिरे। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 1 महिनापछि नयाँ नेतृत्व चयन गर्दैछ। त्यसका लागि 54 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्षमा दोहोरिन चाहेका कर्मा छिरिङ शेर्पालाई वरिष्ठ उपाध्यक्ष पङ्कज निम्वाङले चुनौती दिएका छन्। शेर्पा र निम्वाङ तिनै हुन् जो एन्फामा गणेश थापाको वर्चस्व अन्त्यका लागि भने अघिल्लो अधिवेशनमा परिवर्तनको नारासहित एक ठाउँमा उभिएका थिए। तर थापा विरुद्ध एकजुट भएका शेर्पा र निम्वाङले 6 महिना पनि मिलेर काम गर्न सकेनन्। फुटबलको विकास गर्ने भन्दा उनीहरूले 4 वर्ष एकअर्कालाई दोष थोपरेरै बिताए। अहिले उनीहरू नै फुटबलको विकासका लागि आफू मात्र योग्य भएको भनी शक्तिसहित मैदानमा उत्रिएका छन्। अध्यक्षसहित 21 सदस्यीय कार्य समितिका लागि 54 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्षमा दोहोरिन चाहेका शेर्पा विरुद्ध निम्वाङ मैदानमा उत्रिएका छन्। अध्यक्षमा राजीव पौडेलले समेत उम्मेदवारी दिए पनि शेर्पा र निम्वाङ बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। उनीहरू दुवैले शक्ति प्रदर्शन सहित उम्मेदवारी घोषणा गरेका थिए। खेल संघको पदाधिकारीका लागि उम्मेदवारी घोषणा कार्यक्रम सामान्य हुनुपर्ने हो, तर शेर्पा र निम्वाङ दुवैले आफूलाई मजबुत देखाउनका लागि सबै अस्त्र प्रयोग गरे। निम्वाङले शेर्पामाथि भ्रष्टाचार गरेको आरोप लगाइरहँदा शेर्पाले कोभिडका कारण काम गर्न नपाएकोले दोहोरिन चाहेको भनेका छन्। हामीले हिजो जुन नारा लगाएर आयौँ त्यो नारालाई हामीले सार्थकता दिने काम हामीले गर्यौँ। 4 वर्षको पुरा अवधि काम गर्नु पाइएन, तर पनि हामीले जुन किसिमको कोरोना कालमा पनि हामीले धेरै कामहरू गर्यौँ त्यो तपाईँहरू समक्ष जानकारी नै छ। राष्ट्रिय स्तरको कार्यक्रम गऱ्यौँ, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू गऱ्यौँ। 53 मिनट लामो भाषणमा शेर्पाले 4 वर्षमा गरेका सानातिना कामलाई समेत छुटाएनन्। उनले निकै पेचिलो बनेको खेलाडी प्रशिक्षकको विवादमा भने मौनता साधे। निम्वाङले उम्मेदवारी घोषणामा राष्ट्रिय टिमबाट बाहिर भएका 10 खेलाडीलाई आफ्नो एजेन्डा बनाए। ती खेलाडीहरूमा आक्रोश देखेँ मैले, ती खेलाडीहरूमा एउटा जोस देखेँ मैले। जोस किनभने कर्मा छिरिङ शेर्पाले नेपाली फुटबलको नेतृत्व सम्हाल्न सक्दैन भन्ने जोस देखेँ तिनीहरू मैले। त्यति बेला ती खेलाडीले सर अबको फुटबल भनेको तपाईँहरूले लिनुपर्छ,
कर्मा सिंह शेर्पालाई यो फुटबलबाट बाहिर निकाल्नुपर्छ। जबसम्म उहाँ यो एन्फर्म हुन्छ यो फुटबल अगाडि बढ्दैन भन्नुभयो। र म तपाईँहरूलाई एउटा कुरा के अहिले भन्छु भने, जब कर्मा सिंह शेर्पाले खेलाडीको हक र अधिकार, खेलाडीको भविष्यको बारेमा, फुटबलको बारेमा चिन्ता लिँदैन भने उहाँ किन अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको पदमा बस्ने? उहाँलाई फुटबलको चिन्तै रहन्छ। दसजना खेलाडी रुँदा पनि उहाँलाई चिन्ता रहन्छ खेलाडीको। शेर्पा र निम्वाङ दुवैले प्यानल नै घोषणा गरेका छन्। शेर्पाको प्यानलबाट शिक्षित पराजुली, उपेन्द्र मान सिंह, दीर्घबहादुर केसी, रत्नकुमार श्रेष्ठ, विज्ञानराज शर्मा लगायतले उम्मेदवारी दिएका छन्। निम्वाङले आफ्नो प्यानलमा वीरबहादुर खड्का, विराटजङ शाही, दावा लामा, सुन्दर नरसिंह जोशी, दीपक खतिवडा लगायतलाई समेटेका छन्। केन्द्रीय सदस्यको 13 पदको लागि 36 उम्मेदवारी परेको छ भने दुई महिला सदस्यमा 5 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन असार 6 गते हुनेछ। अब केही समयपछि अर्थात 9 बजे कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने लिएर आउनेछौ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतको रोक, अहिलेसम्मका सबै सरकारी निर्णय बदर, आवश्यक परे अर्को ठाउँमा बनाउन परमादेश। पत्नी हत्याका दोषी रञ्जन कोइरालाको सजाय घटाउने विवादास्पद फैसला उल्टियो, 11.5 वर्ष अझै कैद बस्नुपर्ने। काठमाडौँ महानगरका प्रमुखमा बालेन्द्र शाह निर्वाचित, औपचारिक घोषणा केही बेरमा, विजय उत्सव मनाउन समर्थकहरूको भिड सडकमा। प्रतिकूल परिणाम आएपछि जनअभिमत स्वीकार नगर्ने प्रवृत्ति, एमाले अध्यक्ष भन्छन् स्थानीय चुनावमा धाँधली भयो। र खाद्य ऊर्जा र मलमा उच्च मूल्य वृद्धिले विश्वव्यापी मन्दी आउन सक्ने विश्व ब्याङ्कको चेतावनी, मन्दी रोक्न उपाय खोज्न समेत मुस्किल परेको भनाइए। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर live.